So hello everyone, welcome back. So हेर्नुस् त आज हामी के गर्ने छौं त एक्सरसाइज 13.2 को जुन हाम्रो स्क्यूनेस कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस एन्ड बोइलेज कोएफिसिएन्ट अफ स्क्यूनेस को जुन हाम्रो एक्सरसाइज छ एक्सरसाइज 13.2 त्यसको हामी के गर्ने छौं त एक्सरसाइज 13.2 को क्वेशनहरु आज सोल्भ गर्ने छौं। यो भन्दा प्रिभियस भिडियोमा हामीले स्क्यूनेस ठीक छ स्क्यूनेस को जुन हाम्रो मेजर अफ डिस्पर्सन को सेकेन्ड पार्ट छ स्क्यूनेस भन्ने एक्सरसाइज 13.2 हो त्यसको थ्योरी हामीले कभर गर्यो फर्मुला पनि हामीले डिस्कस गरिसक्यौं यो भन्दा प्रिभियस भिडियोमा। आज हामी एक्सरसाइज 13.2 को के गर्ने छौं त क्वेशनहरु गर्ने छौं ठीक छ। सो यो एक्सरसाइज 13.2 मा हामीले के छ क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 12 सम्म छ ठीक छ। सो आज यो भिडियोमा म के गर्छु त क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्म सोल्भ गर्दिन्छु र त्यसपछि 7 देखि 12 सम्म म के गर्दिन्छु त यो भन्दा यसपछिको भिडियोमा म सोल्भ गर्दिन्छु र त्यसपछि हाम्रो एमसीक्यू भएर हाम्रो च्याप्टर सिद्धिन्छ ठीक छ ल। सो आज हामी एक्सरसाइज 13.2 को फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। हेर्नुस् त फर्स्ट क्वेशन हाम्रो के छ जस्तै फर्स्ट क्वेशन हाम्रो के छ व्हाट डु यु मीन बाइ स्क्यूनेस, हाउ डज इट डिफर फ्रम डिस्पर्सन, डिस्क्राइब द भेरियस मेजर अफ स्क्यूनेस। यो हामी के गरेका छौं त थ्योरीमा पढेर सकाइसकेका छौं। सो यहाँ हामी बढी डिस्कस गरेर टाइम वेस्ट नगरौँ। म तपाईहरुलाई सरल म पढेर सम्झाइदिन्छु, मतलब पढेर तपाईहरुलाई सुनाइदिन्छु। त्यो मैले पढेको कुरामा फोकस गर्नुस् र आफैले पनि पढ्दै गर्नुस्। तपाईहरुले यो लेख्नु पर्छ। यो तपाईहरु व्हाट डु यु मीन बाइ स्क्यूनेस हैन। अब हाउ डज इट डिफर फ्रम द यसरी तपाईहरुले नसोध्न सकला तर नलेज को लागि चाहिँ के गर्नुस् त बुझिराख्नुस् ठीक छ। सो हेर्नुस् त के छ व्हाट डु यु मीन बाइ स्क्यूनेस, स्क्यूनेस इज द ल्याक अफ सिमेट्री। मैले तपाईहरुलाई थ्योरीमा पढाइसकेको छु। त्यस्तै अब हाउ डज इट डिफर फ्रम द डिस्पर्सन, हेर्नुस् त डिस्पर्सन एन्ड स्क्यूनेस आर बोथ मेजर अफ डिस्ट्रिब्युसन इन स्ट्याटिक्स बट दे आर डिफर इन द फ्लोइङ वे। सबभन्दा पहिला के छ डिस्पर्सन इज अ मेजर अफ रेन्ज अफ डिस्ट्रिब्युसन अराउन्ड द सेन्ट्रल लोकेसन whereas skewness is a measure of asymmetry in a statical distribution ठीक छ। त्यस्तै अर्को के छ dispersion can be measured using several metrics such as range, variance and standard deviation, whereas skewness is a measure of asymmetry or degree to which data from either side of the mean deviates ठीक छ। अर्को हाम्रो के छ in dispersion all the measures are positive whereas in skewness all the measures are negative ठीक छ। त्यस्तै a distribution that has more values on one side than other is said to be skewed whereas dispersion shows the important distribution from the mean value ठीक छ। अर्को के हुन्छ the various measure of skewness are जस्तै various measure of skewness yra positive skewness जसको definition skewness is said to be positive when the tail of the curve of the frequency distribution elongate more on right। त्यस्तै negative skewness भनेको skewness is said to be यो के हाम्रो various measure of skewness। हेर्नुस् त सेकेन्ड मा हाम्रो के भनेको छ थर्ड मा डिस्क्राइब द भेरियस मेजर अफ स्क्यूनेस को हो। सो के हुन्छ पोजिटिभ स्क्यूनेस, नेगेटिभ स्क्यूनेस र एउटा के हुन्छ जेरो स्क्यूनेस जसलाई सिमेट्रिकल पनि भन्छ ठीक छ। सो नेगेटिभ स्क्यूनेस भनेको स्क्यूनेस इज सेड टु बी नेगेटिभ व्हेन द टेल अफ द कर्व अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इलोंगेट मोर ऑन लेफ्ट। अर्को के छ जेरो स्क्यूनेस भनेको स्क्यूनेस इज सेड टु बी जेरो व्हेन द टेल अफ द कर्व अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इलोंगेट इक्वली ऑन बोथ साइड भनेको सिमेट्रिकल। राइट मा पनि र लेफ्ट मा पनि इक्वली इलोंगेट भएको छ भने त्यसलाई के भन्छ त जेरो स्क्यूनेस जसलाई सिमेट्रिकल पनि भन्छ, सिमेट्रिकल डिस्ट्रिब्युसन पनि भन्छ ठीक छ। सो यो तपाईहरुले के गर्नु होला त सार्नु होला लेख्नु होला ठीक छ ल। सो यिनीहरुको नलेज पनि हामीलाई चाहिन्छ, यो पनि इम्पोर्टेन्ट नै हुन्छ ठीक छ ल। इम्पोर्टेन्ट नभएको भए हामीले एक्सरसाइजमा दिने नै थिएन है त ल। सो अब हेर्नुस् त क्वेशन नम्बर 2 व्हाट आर रिलेटिभ मेजर एन्ड एब्सोल्युट मेजर अफ स्क्यूनेस, डिस्क्राइब द पोजिटिभ एन्ड नेगेटिभ विथ फिगर ठीक छ। सो फर्स्ट मा के छ व्हाट इज एब्सोल्युट मेजर एन्ड रिलेटिभ मेजर अफ स्क्यूनेस। सो एब्सोल्युट मेजर अफ स्क्यूनेस इज द डिफरेन्स बिट्विन द मीन एन्ड मोड। अर्को के थियो और एब्सोल्युट मेजर अफ स्क्यूनेस इज द डिफरेन्स बिट्विन द मीन एन्ड मेडियन ठीक छ। सो यो हाम्रो के थियो एब्सोल्युट मेजर अफ स्क्यूनेस एन्ड रिलेटिभ मेजर अफ स्क्यूनेस। रिलेटिभ मेजर अफ स्क्यूनेस इज obtained by dividing एब्सोल्युट मेजर अफ स्क्यूनेस by standard deviation ठीक छ। यदि एब्सोल्युट मेजर अफ स्क्यूनेस ले हामीले स्ट्यान्डर्ड डेभिएसन ले डिभाइड गर्यो भने त के हुन जान्छ त रिलेटिभ मेजर अफ स्क्यूनेस हुन जान्छ ठीक छ ल। अब हेर्नुस् त द पोजिटिभ एन्ड नेगेटिभ स्क्यूनेस इज डिस्क्राइब्ड विथ फिगर बिलो। अब हेर्नुस् त पोजिटिभ स्क्यूनेस भनेको ठ्याक्कै यो भन्दा अघिनाको स्लाइडमा थियो। पोजिटिभ स्क्यूनेस इज सेड टु बी पोजिटिभ व्हेन द टेल अफ द कर्व अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इलोंगेट मोर ऑन राइट। अब यसको फिगर हेर्नुहुन्छ भने हेर्नुस् त ग्राफ अफ द पोजिटिभली स्क्यू डिस्ट्रिब्युसन आर गिभन बिलो। यस्तो ग्राफ हुन्छ, मैले तपाईहरुलाई थ्योरीमा डिस्कस गरिसकेको छु। हेर्नुस् त के छ राइट मा
हेर्नुस् त राइटमा हेर्नुस् त राइटमा हाम्रो के छ त बडी इलोंगेट भएको छ हो सो यसलाई के भन्छ त पोजिटिभली स्क्यूड ठीक छ अब नेक्स्टमा नेगेटिभ स्क्यूनेस सो अब नेगेटिभ स्क्यूनेसमा के छ हेर्नुस् त नेगेटिभ स्क्यूनेस स्क्यूनेस इज सेड टु बी नेगेटिभ when the tail of the curve of the frequency distribution elongate more on left graph of the negatively skewed distribution are given below हेर्नुस् त लेफ्टमा हेर्नुस् त लेफ्टमा हाम्रो के भएको छ बडी इलोंगेट भएको छ भने राइट भन्दा लेफ्टमा यदि बडी इलोंगेट भएको छ भने त्यसलाई के भन्छ नेगेटिभली स्क्यूड ठीक छ अब हामी क्वेशन तिर लागौं हेर्नुस् त के भनेको छ द भ्यालु अफ द मीन मेडियन एन्ड मोड अफ थ्री डिस्ट्रिब्युसन गिभन बिलो जस्तै हेर्नुस् त फर्स्टमा हामीले के दिएको छ मोडको 75 दिएको छ मीनको 78.6 दिएको छ त्यसपछि मेडियन मलाई कति दिएको छ 71.4 मीन मलाई कति दिएको छ 71.4 मोड मलाई कति दिएको छ 71.4 त्यस्तै 3 थर्ड केसमा मलाई के दिएको छ मेडियन 12.04 एन्ड मीन 11.28 दिएको छ अब के भनेको छ एस्टिमेट वेदर द डिस्ट्रिब्युसन आर सिमेट्रिकल ओर स्क्यूड ठीक छ अब हामीलाई यसलाई कसरी सोल्भ गर्ने कम्पेयर गरेर सोल्भ गर्ने सो कसरी कम्पेयर गर्ने जस्तै सिमेट्रिकल थियो भने के हुन्थ्यो सिमेट्रिकल थियो भने मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु के थियो मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड सिमेट्रिकल को केसमा नम्बर 1 अब पोजिटिभली स्क्यूड थियो भने के थियो हेर्नुस् त पोजिटिभली स्क्यूड केसमा मीन इज ग्रेटर देन मेडियन एन्ड मेडियन इज ग्रेटर देन के थियो त मोड थियो ठीक छ अर्को थर्ड नेगेटिभली स्क्यूड मा मेरो के थियो ठ्याक्कै हेर्नुस् त मीन इज लेस देन के थियो मीन इज लेस देन मेडियन एन्ड मेडियन इज लेस देन मेरो के थियो त मोड थियो हो सो यही आधारमा हामी के गर्छौं त यसलाई सोल्भ गर्छौं जस्तै क्वेशन नम्बर 1 मा तपाईले हेर्नुहुन्छ भने हेर्नुस् त मोड इज इक्वल्स टु 75 मीन इज इक्वल्स टु 78.6 अब मीन के छ त हेर्नुस् त मीन मेरो के छ ग्रेटर देन मोड छ अब हेर्नुस् त मीन इज ग्रेटर देन मोड के भयो पोजिटिभली स्क्यूड सो यो फर्स्ट केस हाम्रो के भयो पोजिटिभली स्क्यूड अब सेकेन्ड केसमा मेरो के छ मेडियन 71.4 मीन को भ्यालु मेडियन मीन र मोड को भ्यालु एउटै छ भन्नुको मतलब हेर्नुस् त मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड भयो भने यो सेकेन्ड केस जुन हाम्रो के हुन्छ सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ त्यस्तै थर्ड मा यदि हेर्नुहुन्छ भने हेर्नुस् त मेडियन को भ्यालु मेरो 12.04 दिएको छ मीन को भ्यालु 11.28 दिएको छ भनेको हेर्नुस् त मीन इज लेस देन मेडियन भयो हेर्नुस् त थर्ड मा के छ मीन इज लेस देन मेडियन भनेको यो सेकेन्ड थर्ड केस हाम्रो के भयो त नेगेटिभली स्क्यूड भयो ठीक छ हो सो यसरी नै हामी सोल्भ गर्छौं हेर्नुस् त सो मैले त्यही गरेको छु सोलुसन मोड इज इक्वल्स टु 75 एन्ड मीन इज इक्वल्स टु 78.6 सिन्स मीन इज ग्रेटर देन मोड हेन्स द डिस्ट्रिब्युसन आर पोजिटिभली स्क्यूड ठीक छ यो फर्स्ट केसको लागि सेकेन्ड केसमा हेर्नुस् त मेडियन इक्वल्स टु 71.4 मीन इज इक्वल्स टु 71.4 मोड इज इक्वल्स टु 71.4 त्यसपछि सिन्स मीन इज इक्वल्स टु मेडियन इज इक्वल्स टु मोड तीनवटै हाम्रो के छ सेम छ सो सेम छ भने के भन्न सक्छौं हेन्स द डिस्ट्रिब्युसन आर सिमेट्रिकल त्यस्तै थर्ड मा मेडियन इज इक्वल्स टु 12.04 एन्ड मीन इज इक्वल्स टु 11.28 दिएको छ भन्ने सिन्स मीन इज लेस देन मेडियन सो के हुन्छ हेन्स द डिस्ट्रिब्युसन आर नेगेटिभली स्क्यूड अब तपाईहरुको मनमा लाग्यो यस्ता क्वेशनहरु पनि एक्जाममा सोध्छ त सोध्दैन यो तपाईहरुलाई जस्ट के त नलेजको लागि हो ठीक छ कस्तो नलेज अब तपाईहरुले थ्योरी पढ्नु भयो त्यो थ्योरी कतिको पढ्नु भयो कतिको बुझ्नु भयो हो त्यो चेक गर्नका लागि तपाईहरुलाई के गरेको छ त यो क्वेशन दिएको छ बुकमा ठीक छ ल सो यसलाई यसरी सोल्भ गर्न सकिन्छ अब नेक्स्ट क्वेशन यसमा केही गाह्रो छैन है ल अब नेक्स्ट क्वेशन मेरो के छ हेर्नुस् त फर अ ग्रुप अफ 50 आइटम भनेको n इज इक्वल्स टु मेरो कति दियो त 50 अब समेसन x स्क्वायर इज इक्वल्स टु 600 समेसन x इज इक्वल्स टु 150 मोड इज इक्वल्स टु 1.75 दियो भने फाइन्ड द पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस ठीक छ सो मलाई पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस भनेको हामी केले डिनोट गर्छौं एसकेपी ले सो एसकेपी ले अब मोड छ अब इन टर्म्स अफ मोड वाला मेरो फर्मुला के थियो मीन माइनस मोड डिवाइड बाइ सिग्मा सो मोड मलाई दिएकै छ सो अब मिसिङ के भयो त एउटा मीन मिसिङ भयो र एउटा के भयो त सिग्मा मिसिङ भयो सो तपाईले यो हेर्नुस् त गिभन जुन हाम्रो यो डेटाहरु छ यो सबै डेटाबाट तपाईले के निकाल्नु पर्छ त मीन र सिग्मा निकाल्नु पर्ने हुन्छ अनि बल्ल मेरो एसकेपी निस्किन्छ भनेको पियर्सोनियन कोएफिसिएन्ट अफ स्क्यूनेस निस्किन्छ ठीक छ ल सो त्यही अनुसार हामी जाम सो सोलुसन वी हैव समेसन x स्क्वायर इक्वल्स टु 600 समेसन x इक्वल्स टु 150 मोड इज इक्वल्स टु 1.75 र मीन में n इक्वल्स टु मेरो कति भयो त 50 सो अब तपाईलाई थाहा छ नाउ मीन को मेरो फर्मुला के हुन्छ मीन को फर्मुला हुन्छ समेसन x बाइ n सो समेसन x को भ्यालु मेरो कति छ 150 एन्ड n को भ्यालु 50 सो 150 डिवाइड बाइ 50 गर्नु भयो भने मेरो कति आउँछ 3 आउँछ ठीक छ अब मीन आयो अब स्ट्यान्डर्ड डेभिएसन अगेन सिग्मा इज इक्वल्स टु के हुन्छ रुट अन्डर समेसन x स्क्वायर बाइ 9 माइनस
n माइनस के हुन्छ त मीन को स्क्वायर। यो फर्मुला हामीले तपाईहरुलाई मेजर अफ डिस्पर्सन को 13.1 एक्सरसाइज 13.1 पढाउने बेलामा पढाउनु भन्दा पहिला मैले जुन तपाईहरुलाई थ्योरी पढाएको थिए त्यसमा मैले सबै डिस्कस गरिसकेको छु। ठीक छ, अब तपाईले हेर्नुस् त समेसन x स्क्वायर को भ्यालु राख्नु भयो 600 डिवाइड बाइ n को भ्यालु 50 माइनस मीन मेरो कति छ 33 को स्क्वायर। अब 600 डिवाइड बाइ 50 गर्नु भयो भने 12 आउँछ, 3 को स्क्वायर 9, सो 12 माइनस 9 कति हुन्छ त 3 हुन्छ। 3 बाट बाहिर त्यसलाई रुट बाट बाहिर निकाल्नु हुन्छ 1 point के हुन्छ त 73 आउँछ। ठीक छ, अब के बाँकी भयो, अब मलाई एसकेपी निकाल्नु पर्यो। नाउ एसकेपी इज इक्वल्स टु मीन माइनस मोड डिवाइड बाइ सिग्मा। अब मीन मेरो कति आएको छ त 3 माइनस मोड मेरो कति आएको, मोड मलाई दिएकै छ हेर्नुस् त 1.75, सो 1.75 मैले राखे र सिग्मा को भ्यालु पनि 1.73 राखे भने ठ्याक्कै तपाईले हेर्नुस् त माथिबाट 3 बाट 1.75 घटाउनु भयो भने 1.25 आउँछ र डिवाइड बाइ 1.73 गर्नु भयो भने कति हुन्छ हेर्नुस् त 0.72। सो देयरफोर एसकेपी मेरो कति आयो त 0.72 आयो। ठीक छ, हो सो यो सबै तपाईहरुलाई क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्म तपाईहरुलाई किन दिएको छ, यो फर्मुला रिभिजन गर्नको लागि र थ्योरी जुन पढ्नु भएको छ त्यो सबै रिभिजन होस् भनेर त्यसको लागि मात्रै तपाईहरुलाई क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्म दिएको छ। ठीक छ, यो जस्ट तपाईहरुलाई नलेजको लागि तपाईहरुको नलेज चेक गर्नका लागि यो दिएको हो। सो अब मेन हाम्रो स्टार्ट हुन्छ कहाँबाट, क्वेशन नम्बर 7 बाट। त्यो क्वेशन नम्बर 7 बाट स्टार्ट भएको र क्वेशन नम्बर 12 सम्म जुन छ क्वेशन हो त्यो क्वेशनहरु इम्पोर्टेन्ट छ, भिभिआई छ, त्यहाँबाट सोध्ने प्रोबेबिलिटी धेरै हुन्छ। ठीक छ, ल सो 4 को ए सम्झिनु भयो। हामीले हेर्नुस् त समेसन x स्क्वायर दिएको छ, समेसन x दिएको छ र मोड दिएको छ। अब एसकेपी निकाल्नु पर्यो। सो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस को दुईटा फर्मुला थियो, एसके पी को दुईटा फर्मुला थियो, एउटा के थियो मीन माइनस मोड डिवाइड बाइ सिग्मा, अर्को मेरो के थियो हेर्नुस् त एसकेपी को मेरो फर्मुला के थियो इन टर्म्स अफ मेडियन। मोड जब इल डिफाइन हुन्छ भनेको मोड इज डिफिकल्ट टु लोकेट, यदि मोड फाइन्ड गर्न डिफिकल्ट भयो भने इन टर्म्स अफ मेडियन हामीले फाइन्ड आउट गरेका थियौं। हेर्नुस् त के थियो मीन माइनस एमडी, 3 इन्टु मीन माइनस एमडी डिवाइड बाइ सिग्मा। ठीक छ, सो यदि मलाई मोड दिएको छ भने यो फर्मुला युज गर्नु होला, यदि मेडियन दिएको छ भने यो फर्मुला हामी युज गर्छौं। हो यो फर्मुला हामी कति बेला युज गर्छौं बाइ मोडल को केसमा। ठीक छ, सो बाइ मोडल भनेको के हो त्यो तपाईहरुले के गर्नु होला त, म तपाईहरुलाई एक्सरसाइजमा क्वेशन छ त्यसको म तपाईहरुलाई के गर्छु त, क्वेशन भयो भने ठिकै छ, भएन भने म तपाईहरुलाई बाइ मोडल को कन्सेप्ट बुझाउनको लागि म तपाईहरुलाई एउटा अर्को एक्जाम्पलमा छ, एक्जाम्पल एकचोटी तपाईहरुले पल्टाउनु हुन्छ भने एक्जाम्पलमा तपाईले हेर्न सक्नुहुन्छ बाइ मोडल को एउटा एक्जाम्पल छ। ठीक छ, र तपाईहरुले यदि एक्सरसाइजमा छैन भने म त्यही एक्जाम्पललाई एकचोटी तपाईहरुलाई रिकल गरिदिन्छु। ठीक छ, सो अब 4 को बी मा हामी जब हेर्नुस् त 4 को बी मा पनि के छ, इफ समेसन fx इज इक्वल्स टु 110 समेसन fx स्क्वायर इक्वल्स टु 1650 एन्ड n इज इक्वल्स टु 10 एन्ड मोड, फेरि मोड के इन टर्म्स अफ मोड नै आयो, मोड इक्वल्स टु कति छ त 12.45, फाइन्ड द स्क्यूनेस बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन। ठीक छ, हो सो मीन मोड र स्ट्यान्डर्ड डेभिएसन। अब म तपाईहरुलाई एउटा कन्सेप्ट दिन्छु, जस्तै यहाँ के छ त फाइन्ड द स्क्यूनेस बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन। यदि तपाईहरुलाई यसरी सोधियो, ठीक छ बेस्ड अन ठीक छ स्टार दियौ, बेस्ड अन मीन मोड एन्ड ठीक छ मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन, मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने नोटमा लेखिहाल्नु होला। बेस्ड अन मीन मेडियन एन्ड मोड दियो भने हामी के फाइन्ड आउट गर्छौं त एसकेपी फाइन्ड आउट गर्छौं। अब जस्तै तपाईहरुले बेस्ड अन मीन मोड स्ट्यान्डर्ड डेभिएसन अथवा बेस्ड अन मीन मेडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने अथवा यसलाई 1 नम्बर अथवा अर्को 2 नम्बरमा तपाईले के भन्न सक्नुहुन्छ बेस्ड अन मीन median, based on mean median and based on mean median and standard deviation, based on mean median and standard deviation भन्यो भने त्यसको केसमा पनि तपाईहरुले के गर्न सक्नुहुन्छ एसकेपी नै निकाल्नु होला। ठीक छ, अब यदि तपाईहरुलाई के भन्यो बेस्ड अन क्वार्टाइल, बेस्ड अन क्वार्टाइल भन्यो भने तपाईहरुले के गर्नु होला बेस्ड अन क्वार्टाइल एन्ड मेडियन, बेस्ड अन क्वार्टाइल एन्ड मेडियन भन्यो भने एसकेबी बोइलिज कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्नु होला। एसकेबी जुन एसकेबी को मेरो फर्मुला के थियो Q3 + Q1 - 2MD डिवाइड बाइ के थियो त Q3 - Q1 हो। सो यो फर्मुला युज गर्नु होला। यदि बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने एसकेपी निकाल्नु होला। एसकेपी भनेको कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस जसलाई पियर्सोनियन कोएफिसिएन्ट अफ स्क्यूनेस पनि भन्छ। अर्को मीन मेडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन भने पनि एसकेपी निकाल्नु होला। यदि
क्वार्टाइल एन्ड मेडियन भन्यो भने, बेस्ड अन क्वार्टाइल एन्ड मेडियन भन्यो भने, अथवा बेस्ड अन क्वार्टाइल मात्रै भन्यो भने त्यो ठाउँमा पनि हामी के गर्छौँ त एसकेबी नै निकाल्छौँ, जसलाई के भन्छ बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस भन्छ। ठिक छ ल। सो यो कन्सेप्ट पनि मैले तपाईहरुलाई भनिदिए। अब म यसलाई इरेज गरिदिन्छु। ठिक छ। अब जस्तै यसमा के भनेको छ, फाइन्ड द स्क्युनेस बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने एसकेपी निकाल्न भन्छ। ठिक छ। सो हेर्नुस् त मलाई के दिएको छ, सोलुसन वी हैव समेसन fx इक्वल्स टु 110, समेसन fx स्क्वायर इक्वल्स टु 1650 र n इक्वल्स टु 10 दिएको छ भने हामी के गर्छौं, मोड इक्वल्स टु पनि हामीलाई 12.45 दिएको छ। अब मलाई के निकाल्नु पर्छ त, बेस्ड अन मीन मोड। अहिले भर्खर यो भन्दा प्रिभियस क्वेशनमा हामीले हेर्यौं के निकाल्नु पर्छ त, मीन निकाल्नु पर्छ र सिग्मा निकाल्नु पर्छ। ठीक छ। मोड दिएकै छ। सो मीन इक्वल्स टु समेसन fx बाइ n इक्वल्स टु के हुन्छ हेर्नुस् त 110 डिवाइड बाइ 10 भनेको 11 आयो। त्यस्तै अब हामी के गर्छौं, अगेन हेर्नुस् त सिग्मा निकाल्छौं। सिग्माको फर्मुला के छ, रुट अन्डर समेसन fx स्क्वायर बाइ n माइनस मीन को स्क्वायर। अब समेसन fx स्क्वायर मेरो कति दिएको छ 1650 डिवाइड बाइ 10 माइनस 11 को स्क्वायर। अब यसलाई सोल्भ गर्नुभयो भने के हुन्छ हेर्नुस् त 1650 बाइ लाई 10 ले डिवाइड गर्नुभयो भने 165 आउँछ एन्ड 11 को स्क्वायर के हुन्छ 121। अब यो दुईटालाई सब्ट्र्याक्ट गर्नुभयो भने ठ्याक्कै रुट अन्डर 44 पाउनुहुन्छ। रुट अन्डर 44 बराबर कति हुन्छ त 6.63 हुन्छ। ठीक छ ल। अब हेर्नुस् त अब तपाईले के गर्नुभयो त मीन र स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुभयो भने अब तपाईले के गर्न सक्नुहुन्छ, डाइरेक्टली एसकेपी मा तपाईले राख्न सक्नुहुन्छ। सो एसकेपी को फर्मुला मेरो के छ, मीन माइनस मोड डिवाइड बाइ सिग्मा। अब मीन को भ्यालु मेरो कति छ 11 माइनस मोड मेरो 12.45 डिवाइड बाइ 6 र सिग्मा को भ्यालु कति छ 6.63। सबै राख्नु भयो भने ठ्याक्कै तपाईले माइनस 0.22 पाउनुहुन्छ। सो देयरफोर तपाईले एसकेपी इक्वल्स टु के पाउनु भयो त माइनस 0.22 आन्सर। ठीक छ ल। सो अब यसमा केही छैन, हामीलाई सबै थोक दिएकै छ। अब सबै थोक दिएकै छ भने हामीलाई जस्ट तपाईले फर्मुला मेमोराइज गर्नु होला र फर्मुलामा के मिसिङ छ भन्ने त्यो मात्रै तपाईले दिमागमा राख्नु होला। एन्ड त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ त के मिसिङ छ त्यो फाइन्ड आउट गर्नुस् र ठ्याक्कै फर्मुलामा राखिदिनुस्, एन्सर आउँछ। ठीक छ ल। अब हाम्रो नेक्स्ट के छ त 4 को सी हेर्नुस् त, फर अ डिस्ट्रिब्युसन इफ n इज इक्वल्स टु 20 सिग्मा x इज इक्वल्स टु के दिएको छ त 120 एन्ड अर्को मेरो के दिएको छ हेर्नुस् त सिग्मा x स्क्वायर इज इक्वल्स टु 945 एन्ड मेडियन इज इक्वल्स टु 7.5 फाइन्ड द कोएफिसिएन्ट अफ स्क्युनेस। अब हेर्नुस् त तपाईले मेडियन हेर्ने बित्तिकै तपाईले कहाँ जानुहुन्छ त एसकेपी मा। सो एसकेपी इज इक्वल्स टु मेडियन वाला फर्मुला मेरो के थियो 3 इन्टु मीन माइनस एमडी डिवाइड बाइ के थियो त सिग्मा थियो हो। सो यही फर्मुला हामी युज गर्छौं। अब मलाई एमडी दिइसकेछ भने मिसिङ के भयो मीन र स्ट्यान्डर्ड डेभिएसन। ठीक छ। सो हेर्नुस् त ठ्याक्कै तपाईले हेर्नुस् त सोलुसन वी हैव n इक्वल्स टु 20 समेसन x इक्वल्स टु 120 समेसन x स्क्वायर इक्वल्स टु 945 एमडी इज इक्वल्स टु 7.5। नाउ अब मीन इक्वल्स टु समेसन x बाइ n, समेसन x को भ्यालु कति छ 120 डिवाइड बाइ 20 गर्नुभयो भने 6 आउँछ। त्यस्तै अगेन सिग्मा इज इक्वल्स टु के हुन्छ रुट अन्डर समेसन x स्क्वायर बाइ n माइनस मीन स्क्वायर। सो समेसन x स्क्वायर को भ्यालु कति छ 945 डिवाइड बाइ 20 माइनस मीन मेरो कति आएको छ 6। सो हेर्नुस् त 6 को स्क्वायर कति भयो त अब गर्दाखेरि अब 945 डिवाइड बाइ 20 गर्नुभयो भने 47 कति आउँछ त 25 माइनस 6 को स्क्वायर कति हुन्छ 36। सो यो दुईटाले सब्ट्र्याक्ट गर्नुभयो भने ठ्याक्कै तपाईले रुट अन्डर 11.25 पाउनुहुन्छ र रुट अन्डर 11.25 रुटबाट बाहिर आउँदाखेरि ठ्याक्कै मेरो 3.35 आउँछ। ठीक छ ल। अब हेर्नुस् त नाउ एसकेपी इज इक्वल्स टु के हुन्छ 3 इन्टु मीन माइनस एमडी डिवाइड बाइ सिग्मा। अब 3 इन्टु मीन मेरो कति छ 6, मेडियन मेरो कति छ 7.5। हेर्नुस् त 7.5 एन्ड स्ट्यान्डर्ड डेभिएसन मेरो कति आयो 3.35। सो देयरफोर यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईले माइनस 1.34 आउँछ। सो देयरफोर एसकेपी इज इक्वल्स टु कति हुन्छ माइनस 1.34। तपाईहरुको बुकमा 0.447 दिएको छ सायद माइनस 0.447। यो कसरी हामीलाई थाहा भएन, मेरो अनुसार यो भयो, मिस्टेक छ भने कमेन्ट गर्नु होला। ठीक छ ल। अब यता कुनै सोलुसनमा मिस्टेक छ भने कमेन्ट गर्नु होला, यदि ठीक छ भने केही छैन। ठीक छ ल। सो 4 को सी मा पनि त्यही ठ्याक्कै 4 को ए जस्तै छ, केही गाह्रो छैन हो ल। ठीक छ। सो अब हामी ठ्याक्कै के गरौँ त 5 को ए मा हेर्नुस् त के भनेको छ अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गिव्स द फ्लोइङ रिजल्ट। ठीक छ। जसमा मलाई सीबी कति दिएको छ 5%, स्ट्यान्डर्ड डेभिएसन मलाई कति दिएको छ 2 र कार्ड पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस मलाई कति दिएको छ 0.5 दिएको छ भने के भनेको छ फाइन्ड द मीन एन्ड द मोड अफ के भनेको छ डिस्ट्रिब्युसन भनेको मीन र मोड मलाई निकाल्नु पर्यो। हेर्नुस् त अब कार्ड पियर्सन कोएफिसिएन्ट दिएको छ सीबी दिएको छ र एसडी दिएको छ भने हेर्नुस् त अब सीबी र एसडी युज गरेर तपाईले के निकाल्न सक्नुहुन्छ मीन निकाल्न सक्नुहुन्छ।
र कार्ल पियर्सन कोएफिसिएन्टको भ्यालु तपाईले युज गरेर मोड निकाल्न सक्नुहुन्छ ठीक छ ल त्यही म गर्छु हेर्नुस् त सोलुसन वी हैव cv = 5% सिग्मा = 2 skp = 0.5 दिएको छ नाउ तपाईले cv = के हुन्छ सिग्मा बाइ मिन इन्टु 100 अब हेर्नुस् त cv मेरो कति दिएको छ 5 सो 5 = के हुन्छ 2 डिवाइड बाइ मिन इन्टु 100 अब हेर्नुस् त के गर्नुहुन्छ 5 डिवाइड बाइ 100 = के हुन्छ 2 डिवाइड बाइ मिन अब 5 डिवाइड बाइ 100 भनेको के हुन्छ 0.05 = 2 डिवाइड बाइ के हुन्छ मिन ठीक छ अब क्रस मल्टिप्लाई गर्नु भयो भने के हुन्छ मिन = 2 डिवाइड बाइ 0.05 ठ्याक्कै तपाईले मिन = 40 पाउनुहुन्छ ठीक छ हो सो ठ्याक्कै मैले त्यही गरेको छु हेर्नुस् त सो देयरफोर मिन = मेरो कति आयो 40 अब मिन आयो भने बाँकी के भयो मोड सो हेर्नुस् त तपाईले के गर्न सक्नुहुन्छ अगेन skp = के हुन्छ मिन माइनस मोड डिवाइड बाइ के हुन्छ सिग्मा सो अब हेर्नुस् त skp मेरो कति दिएको छ 0.5 र मिन मेरो कति आयो हेर्नुस् त 40 र मोड मलाई निकाल्नु पर्ने छ र सिग्मा को भ्यालु मलाई 2 दिएको छ अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुस् त 0.5 * 2 गर्नुभयो भने 1 हुन्छ 1 = 40 माइनस मोड अब तपाईले मोडलाई LHS लगाउनु भयो भने के हुन्छ प्लस हुन्छ MO = 1 लाई तपाईले RHS लगाउनु भयो भने के हुन्छ 40 - 1 भनेको 39 सो देयरफोर मोड = कति भयो 39 हेन्स मिन = 40 एन्ड मोड = मेरो कति आयो 39 सो कति सिम्पल छ के गाह्रो छ त छैन है त सो सबै हामीले फर्मुलामै बेस छ कुनै पनि गाह्रो छैन है त ल ठीक छ सो अब हामी के गरौँ त 5 को बी मा जाउँ हेर्नुस् त 5 को बी मा के छ द मिडियन मोड एन्ड कोएफिसिएन्ट अफ स्क्यूनेस for a certain distribution are respectively मलाई हेर्नुस् त मिडियन दिएको छ 17.4 मिन दिएको छ मोड दिएको छ कति 15.3 एन्ड कोएफिसिएन्ट अफ स्क्यूनेस अब हेर्नुस् त मिन मोड दिएको छ भने तपाईले के भन्न सक्नुहुन्छ कुन कोएफिसिएन्ट हुन्छ skp हुन्छ सो skp को भ्यालु 0.35 दियो अब क्याल्कुलेट द मिन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन भनेको cv अब cv निकाल्नका मलाई के चाहिन्छ सिग्मा डिवाइड बाइ मिन इन्टु 100 सो मलाई के चाहिन्छ त सिग्मा चाहिन्छ र मिन चाहिन्छ cv निकाल्नका लागि अब मलाई फर्स्टमा मिन निकाल्ने भनेको छ भने हामी हेर्नुस् त यसलाई इक्वेसन बनाएर सोल्भ गर्छौं कसरी हेर्नुस् त सोलुसन वी हैव md = 17.4 दिएको छ मोड = 15.3 दिएको छ skp = 0.35 दिएको छ अब एकचोटी हामी मोड वाला फर्मुला युज गर्छौं र एकचोटी हामी मिडियन वाला फर्मुला युज गर्छौं ठीक छ सो फर्स्ट मा मोड वाला फर्मुला युज गरौँ हेर्नुस् त मिन = what cv = what सो नाउ skp = पहिला मैले मिडियन वाला युज गरेको छु सो skp = कति के हुन्छ हेर्नुस् त 3 * मिन - md डिवाइड बाइ सिग्मा अब तपाईले सबै भ्यालु राख्नुस् skp को भ्यालु कति छ 0.35 सो 0.35 = 3 * मिन माइनस मिडियन को भ्यालु मेरो कति छ मिडियन को भ्यालु 17.4 सो 17.4 डिवाइड बाइ सिग्मा मलाई दिएको छ इक्वेसन 1 मैले माने ठीक छ अब ठ्याक्कै तपाईले यसलाई के गर्न सक्नुहुन्छ अगेन अब मिडियन वाला फर्मुला युज गर्नु भयो भने अब मोड वाला फर्मुला युज गर्नु सो मोड वाला फर्मुला के हुन्छ skp = मिन माइनस मोड डिवाइड बाइ सिग्मा अब skp को भ्यालु मेरो कति छ 0.35 = मिन माइनस मोड को भ्यालु मेरो के छ 15.3 डिवाइड बाइ सिग्मा अब म के गर्छु हेर्नुस् त डिवाइडिङ इक्वेसन अफ फर्स्ट बाइ सेकेन्ड फर्स्टलाई म के गर्छु हेर्नुस् त सेकेन्डले डिवाइड गर्दिन्छु नाउ डिवाइडिङ इक्वेसन फर्स्ट बाइ सेकेन्ड गर्दाखेरि के हुन्छ 0.35 डिवाइड बाइ 0.35 = 3 * मिन माइनस 17.4 डिवाइड बाइ सिग्मा होल डिवाइड बाइ मिन माइनस 15.3 डिवाइड बाइ के हुन्छ त सिग्मा हुन्छ अब तपाईले हेर्नुस् त यसलाई क्यान्सल गर्नु भयो भने के हुन्छ 1 = यो सिग्मा र यो सिग्मा क्यान्सल भएर बाँकी मेरो के हुन्छ हेर्नुस् त 1 = 3 * मिन माइनस 17.4 डिवाइड बाइ मिन माइनस 15.3 हुन्छ ठीक छ यो कसरी आयो हेर्नुस् त 1 = के हुन्छ 3 * मिन माइनस 17.4 डिवाइड बाइ के हुन्छ सिग्मा अब इन्टु अब यसलाई के गर्नुहुन्छ यो त उल्टिन्छ ठीक छ उल्टिन्छ भने के हुन्छ हेर्नुस् त सिग्मा डिवाइड बाइ के हुन्छ मिन माइनस 15.3 हुन्छ यो सिग्मा र सिग्मा क्यान्सल भएर ठ्याक्कै 1 = के हुन्छ 3 * मिन माइनस 17.4 डिवाइड बाइ मेरो के हुन्छ त मिन माइनस 15.3 हुन्छ हो सो ठ्याक्कै आएको छ हो ल अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुस् त मिन माइनस यो यहाँ मल्टिप्लाई हुन्छ सो मिन माइनस 15.3 = 3 * मिन माइनस 17.4 अब 3 ले म ब्र्याकेट खोल्दिन्छु भने के हुन्छ 3 मिन माइनस अब 3 * 17.4 गर्दाखेरि 52.2 हुन्छ अब यो मिनलाई म RHS लाग्छु र माइनस 52.2 लाई मैले LHS पठाउँछु भने ठ्याक्कै के आउँछ त हेर्नुस् त 2 मिन = 36.9 आउँछ अब सो देयरफोर मिन = मेरो कति आयो त 18.45 अब मिन आयो अब यो मिन को भ्यालु कुनै एउटा इक्वेसनमा राख्दिनुहुन्छ भने के आउँछ सिग्मा पनि आउँछ हो सो मैले त्यही गरेको छु हेर्नुस् त पुट द भ्यालु अफ मिन इन इक्वेसन सेकेन्ड वी गेट 0.35 = मिन माइनस के हुन्छ
इक्वेसन 2 मेरो के थियो मिन माइनस 15.3 डिभाइड बाइ सिग्मा अब मिन को भ्यालु राखिदिनु छ हेर्नुस् के हुन्छ 0.35 इज इक्वल्स टु मिन मेरो कति आयो 18.45 माइनस 15.3 डिभाइड बाइ सिग्मा सो देयरफोर यसलाई सोल्भ गर्नु भयो भने ठ्याक्कै तपाईले मिन को भ्यालु कति सिग्मा को भ्यालु कति पाउनुहुन्छ 9 अब हेर्नुस् त मलाई मिन जुन क्वेशनमा भनेको छ त मिन आयो अब मलाई के निकाल्नु पर्छ अरु एउटा सीभी सो हेर्नुस् त सीभी को मेरो के फर्मुला छ सीभी इज इक्वल्स टु सिग्मा डिभाइड बाइ मिन इन्टु 100 ठीक छ यो भयो अब सिग्मा को भ्यालु राखिदिनुस् सिग्मा मेरो कति आयो 9 मिन मेरो कति आयो 18.45 इन्टु 100 गर्दाखेरि ठ्याक्कै तपाईले 48.78% पाउनुहुन्छ हेन्स तपाईले के भन्न सक्नुहुन्छ मिन इज इक्वल्स टु 18.45 एन्ड सीबी इज इक्वल्स टु 48.78% यानी यही मेरो के हुन जान्छ त आन्सर हुन जान्छ ठीक छ ल सो यो पनि तपाईहरुले सोल्भ गरेर भ्याउनु भयो ल यसमा केही दिएको छैन हामीले जस्ट दुईटा इक्वेसन निकाल्नु पर्छ डिभाइडिङ इक्वेसन 1/2 ले गर्नु भयो भने तपाईले मिन पाउनुहुन्छ त्यो मिन को भ्यालु कुनै एउटा इक्वेसनमा राख्दिनुहुन्छ भने सिग्मा आउँछ सिग्मा आइसकेपछि सीबी को फर्मुला युज गर्दिनु सीबी पनि आइहाल्छ ठीक छ अब मेरो नेक्स्ट क्वेशन के छ हेर्नुस् त 5 को सी इन अ डिस्ट्रिब्युसन इफ द डिफरेन्स अफ द टु क्वार्टाइल तपाईहरुको बुकमा अलिकता मिस्टेक दिएको छ के भनेको छ हेर्नुस् तपाईहरुको बुकको अनुसार इन अ डिस्ट्रिब्युसन द सम अफ द डिफरेन्स अफ द टु क्वार्टाइल के हो त्यसको मतलब हैन ल अलिकता मैले त्यसलाई सच्याएर लेखेको छु हेर्नुस् त इन अ डिस्ट्रिब्युसन इफ द डिफरेन्स अफ द टु क्वार्टाइल इज के त 25 भनेको डिफरेन्स अफ द टु क्वार्टाइल भनेको अप्पर क्वार्टाइल र लोवर क्वार्टाइल ठीक छ अब एउटा के हुन्छ Q1 Q2 र Q3 हुन्छ क्वार्टाइल हो सो Q2 भनेको के हो मिडियन हो सो यो हामीलाई काम लाग्दैन Q2 भने Q2 लाई अरु के भन्छ त मिडियन पनि भन्छ ठीक छ सो यदि तपाईहरुले डिफरेन्स बिट्विन द टु क्वार्टाइल एन्ड सम अफ द टु क्वार्टाइल भन्यो भने Q1 र Q3 लाई सम्झिनु होला सो यसले के भनेको छ डिफरेन्स अफ द टु क्वार्टाइल भनेको Q3 माइनस Q1 भनेको अप्पर क्वार्टाइल माइनस लोवर क्वार्टाइल देयर सम इज 83 भनेको Q3 प्लस Q1 इज इक्वल्स टु 83 भयो र Q3 माइनस Q1 इज इक्वल्स टु 25 भयो ठीक छ एन्ड द मिडियन इज 44 एमडी मलाई कति दिएको छ 44 दिएको छ फाइन्ड द कोएफिसिएन्ट अफ स्क्यूनेस अब कहाँ जानुहुन्छ त मैले तपाईलाई जुन नोट लेखाए त्यसमा हेर्नुस् त नोटमा मैले के भनेको थिए यदि क्वार्टाइल र मिडियन को कुरा आयो भने एसकेबी निकाल्नु पर्छ भनेर मैले तपाईलाई सिकाए अहिले भर्खर हो सो त्यहीमा हामी जान्छौं सो हेर्नुस् त मलाई के दिएको छ सोलुसन वी हैव Q3 Q1 इज इक्वल्स टु 25 दिएको छ र Q3 प्लस Q1 इज इक्वल्स टु 83 दिएको छ एन्ड मिडियन इज इक्वल्स टु 44 दिएको छ भने एसकेबी इज इक्वल्स टु व्हाट हो सो अब तपाईले के गर्न सक्नुहुन्छ नाउ हैन एसकेबी इज इक्वल्स टु Q3 प्लस Q1 माइनस 2md डिवाइड बाइ Q3 माइनस Q1 एसकेबी को फर्मुला त यही हो अब हेर्नुस् त Q3 प्लस Q1 को मेरो भ्यालु कति छ 83 माइनस 2 इन्टु md भनेको 2 इन्टु 44 गर्नु भयो भने कति आउँछ 88 डिवाइड बाइ 25 अब 83 माइनस 88 गर्नु भयो भने के हुन्छ -5 डिवाइड बाइ 25 सो देयरफोर के हुन्छ -1 डिवाइड बाइ 5 -1 डिवाइड बाइ 5 गर्नु भयो भने -0. के हुन्छ त 2 सो देयरफोर के हुन्छ त एसकेबी इज इक्वल्स टु -0.2 हुन्छ ठीक छ सो मैले तपाईहरुलाई नोट लेखाए जुन कि मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने एसकेबी निकाल्नु होला मीन मिडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने एसकेपी निकाल्नु होला के त क्वार्टाइल एन्ड मिडियन को कुरा आयो भने अथवा क्वार्टाइल मात्रैको कन्सेप्ट दिएको छ क्वेशनमा भने एसकेबी निकाल्नु होला ठीक छ ल सो यसमा हामीलाई के दिएको छ हेर्नुस् त क्वार्टाइल र मिडियन को कुरा आयो क्वार्टाइल र मिडियन को कुरा आयो भने एसकेबी निकाल्नु पर्छ भन्ने थाहा राख्नु होला ठीक छ अब हामी 5 को डी मा जाम के भनेको छ हेर्नुस् त इन अ सर्टेन डिस्ट्रिब्युसन इफ मिडियन इज इक्वल्स टु मलाई कति दियो 45 मोड मलाई कति दियो 39 एन्ड स्ट्यान्डर्ड डेभिएसन मलाई कति दियो 15 फाइन्ड द कोएफिसिएन्ट अफ भेरिएसन भनेको सीभी को फर्मुला के हुन्छ सिग्मा डिवाइड बाइ मीन ठीक छ एन्ड कोएफिसिएन्ट अफ स्क्यूनेस भनेको के त एसकेपी किनभने मिडियन मोड र स्ट्यान्डर्ड डेभिएसन कुरा आयो भने एसकेपी निकाल्नु पर्छ भन्ने कुरा थाहा राख्नु होला ठीक छ सो यसलाई पनि हामी यो भन्दा जुन इक्वेसन बनाएर सोल्भ गर्यो नि हो यसलाई पनि त्यसरी नै गर्नु पर्छ जस्तै हेर्नुस् त सोलुसन वी हैव मिडियन इक्वल्स टु 45 दिएको छ मोड इक्वल्स टु 39 एन्ड सिग्मा इक्वल्स टु 15 दिएको छ भने अब हामी के गर्छौं एकचोटी मिडियन को फर्मुला युज गर्छौं र एकचोटी मीन को फर्मुला युज गर्छौं सो हेर्नुस् त सोलुसन र सीबी इज इक्वल्स टु व्हाट एसकेपी इज इक्वल्स टु व्हाट सो नाउ एसकेपी इज इक्वल्स टु के हुन्छ मीन माइनस मोड डिवाइड बाइ सिग्मा सो मीन अब एसकेपी त मलाई दिएको छैन सो एसकेपी इज इक्वल्स टु के हुन्छ मीन को भ्यालु मीन माइनस मोड को भ्यालु 39 डिवाइड बाइ सिग्मा मेरो कति दिएको छ 15 सो यो के भयो त इक्वेसन 1 त्यस्तै अब मोड वाला फर्मुला युज गर्नु भयो भने के हुन्छ एसकेपी इज इक्वल्स टु यहाँ 2 हुँदैन 3 हुन्छ है त 3 हुन्छ सो एसकेपी इज इक्वल्स टु 3 इन्टु मीन माइनस एमडी डिवाइड बाइ सिग्मा
अब ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ एसकेपी इक्वल्स टु 3 इन्टु मिन माइनस मेडियन मलाई कति दिएको छ 45 सो 45 डिभाइड बाइ 15 अब हेर्नुस् त अब डिभाइडिङ इक्वेसन 1/2 गर्नु भयो भने हेर्नुस् त डिभाइडिङ इक्वेसन 1/2 गर्नु भयो भने के हुन्छ इक्वेटिङ इक्वेसन 1 एन्ड 2 किनभने त्यहाँ पनि एसकेपी इक्वल्स टु सर्टेन भ्यालु छ र यहाँ पनि एसकेपी छ भने दुईटा एसकेपी के हुन्छ त सेम हुन्छ हो सो त्यसलाई इक्वेट गर्नु भयो भने के हुन्छ मिन माइनस 39 डिभाइड बाइ 15 इक्वल्स टु 3 इन्टु मिन माइनस 45 डिभाइड बाइ 15 यो 15 र 15 क्यान्सल भइसकेपछि मेरो बाँकी के हुन्छ हेर्नुस् त मिन माइनस 39 इज इक्वल्स टु 3 मिन मैले मल्टिप्लाई गरिदिए 3 मिन माइनस के हुन्छ 3 इन्टु 45 भनेको 135 अब मैले 100 माइनस 135 लाई एलएचएस पाइदिन्छु भने प्लस भइहाल्छ र माइनस 30 लाई मैले के गर्छु र मैले मिनलाई के गर्छु त मिनलाई मैले के गर्छु त यो आरएचएस लाउँछु भने माइनस भइहाल्छ हो सो मैले ठ्याक्कै त्यही गरे 2 मिन इज इक्वल्स टु 96 आयो भने मिन इक्वल्स टु मेरो कति आयो 48 आयो ठीक छ ल सो अब मिन पनि आयो मलाई के भनेको छ सीबी र स्क्यूनेस फाइन्ड आउट गर सो हेर्नुस् त नाउ सीबी इक्वल्स टु सिग्मा डिभाइड बाइ मिन इन्टु 100 सिग्मा मेरो कति छ 15 डिभाइड बाइ मिन मेरो कति आयो 48 सो 15 डिभाइड बाइ 48 इन्टु 100 गर्दाखेरि ठ्याक्कै तपाईले 31.25% पाउनुहुन्छ सो मेरो के भयो त सिग्मा पनि सीबी पनि आयो अब मलाई के भनेको छ स्क्यूनेस अब तपाईले यो मिन को भ्यालु कुनै एउटा इक्वेसनमा राख्दिनुहुन्छ भने स्क्यूनेस पनि आउँछ सो हेर्नुस् त अगेन put the value of mean in equation 1 we get so skp is equals to के छ mean skp is equals to मेरो के थियो mean minus mode divided by sigma so हेर्नुस् त skp is equals to 48 minus 39 divided by 15 गर्नु भयो भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ skp is equals to 0.6 पाउनुहुन्छ hence हेर्नुस् त hence the coefficient of variation is equals to 31.24% and coefficient of skewness is equals to मेरो कति आयो त 0.6 हो ल सो कति सजिलो छ है त केही गाह्रो छैन जस्ट हामीलाई फर्मुला र कन्सेप्ट अलिकता यो 5 को बी र डी मा अलिकता त्यो के थियो त कन्सेप्चुअल थियो ठीक छ ल अब हामी नेक्स्ट यो मेरो के छ त आजको भिडियोको लास्ट क्वेशन छ ठीक छ ल हुन त एउटै भिडियोमा कभर भइहाल्थ्यो सबै तर धेरै ठूलो भइहाल्छ सो यसलाई मैले दुईटा भिडियोमा ब्रेकआउट गर्थे ठीक छ ल अब के भनेको छ हेर्नुस् त कन्सिडर द फ्लोइङ डिस्ट्रिब्युसन जस्तै डिस्ट्रिब्युसन ए मा मलाई डिस्ट्रिब्युसन ए को लागि मलाई अर्थमेटिक मीन 100 मेडियन मलाई 90 र स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ र डिस्ट्रिब्युसन बी को लागि मलाई अर्थमेटिक मीन 90 मेडियन मलाई 80 र स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ अब के भनेको छ गिभ एज मच इन्फर्मेसन एज यु क्यान फ्रम द टु डिस्ट्रिब्युसन भनेको यो दुईटा डिस्ट्रिब्युसनबाट जुन हामीले डेटा दिएको छ अर्थमेटिक मीन मेडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन हो यो दुईटा डिस्ट्रिब्युसनबाट तपाईले के इन्फर्मेसन निकाल्न सक्नुहुन्छ तपाईले जे इन्फर्मेसन निकाल्न सक्नुहुन्छ त्यो सबै इन्फर्मेसन लेख्नु होला ठीक छ ए भयो अब बी मा के भनेको छ इज द डिस्ट्रिब्युसन ए सेम एज द डिस्ट्रिब्युसन बी रिगार्डिङ द डिग्री अफ द भेरिएसन एज क्यूनेस भनेको के यो जुन हाम्रो डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी छ के त्यो सेम छ केमा त डिग्री अफ भेरिएसन भनेको इन टर्म्स अफ सीबी र डिग्री अफ स्क्यूनेस भनेको के त एसकेपी किनभने मलाई के भनेको छ हेर्नुस् त मीन र मेडियनको कुरा आको र स्ट्यान्डर्ड डेभिएसन कुरा आयो भने के हुन्छ एसकेपी हुन्छ ठीक छ अब के भनेको छ इन टर्म्स अफ सीबी र एसकेपी भनेको स्क्यूनेस को आधारमा यो दुईटा डिस्ट्रिब्युसन सेम छ त भनेर हामीलाई क्वेशन सोधेको छ हो सो फर्स्ट मा हामी गिभन लेखौं सो सोलुसन वी हैव हेर्नुस् त फर डिस्ट्रिब्युसन ए mean A is equals to 100 and median A is equals to 90 र sigma A is equals to 10 दिएको छ for distribution B mean B is equals to 90 median B equals to 80 र sigma B equals to कति भयो त 10 अब मलाई इन्फर्मेसन तपाईले के गेन गर्न सक्नुहुन्छ हेर्नुस् त डिस्ट्रिब्युसन A को लागि स्ट्यान्डर्ड डेभिएसन के छ त सेम छ अब स्ट्यान्डर्ड डेभिएसन सेम भयो भने तपाईले के भन्न सक्नुहुन्छ भेरिएसन अफ डेटा फ्रम द सेन्ट्रल भ्यालु विल बी सेम किन मैले तपाईलाई मेजर अफ डिस्पर्सन मा पढाएको थिए कि मीन मेडियन र मोड सेम भए तापनि दुईटा डिस्ट्रिब्युसनहरु फरक हुन सक्छ के को आधारमा त स्ट्यान्डर्ड डेभिएसन भनेको मेजर अफ डिस्पर्सन को आधारमा किनभने भेरिएसन अफ द डेटा फ्रम द सेन्ट्रल भ्यालु यदि सेम छ भने मात्रै त्यो दुईटा डिस्ट्रिब्युसन के हुन सक्छ त सेम हुन सक्छ तर त्यही कुरालाई हामीले अलिकता चेन्ज गरेर स्क्यूनेस मा के पढ्यौं कि मीन मेडियन मोड एन्ड मेजर अफ डिस्पर्सन सेम भए तापनि त्यो दुईटा डिस्ट्रिब्युसनहरु डिफरेन्ट हुन सक्छ के को आधारमा ग्राफिकल फर्मेसन को आधारमा हो सो यसमा हेर्नुस् त दुईटा डिस्ट्रिब्युसनमा के छ स्ट्यान्डर्ड डेभिएसन सेम छ भने तपाईले के भन्न सक्नुहुन्छ कि यो दुईटा डिस्ट्रिब्युसन अफ के छ त यो दुईटा डिस्ट्रिब्युसनको डेटा के छ त सेन्ट्रल भ्यालु सँग भेरिएसन के छ सेम छ भनेको सिन्स द स्ट्यान्डर्ड डेभिएसन अफ डिस्ट्रिब्युसन A and B are same so the variation of the data from the central value will be same फर्स्ट कन्डिसन अब तपाईले डिस्ट्रिब्युसन ए मा हेर्नुस् त मीन को भ्यालु कति छ 100 मेडियन को भ्यालु कति छ 90 भनेको मीन ग्रेटर देन मेडियन भयो भने डिस्ट्रिब्युसन ए के छ पोजिटिभली स्क्यूड
र डिस्ट्रिब्युसन बी लाई हेर्नुहुन्छ भने के छ हेर्नुस् त मीन मेरो 90 दिएको छ मेडियन मेरो 80 दिएको छ यहाँ पनि के छ मीन ग्रेटर देन मेडियन छ भन्नुको मतलब डिस्ट्रिब्युसन बी आर अल्सो पोजिटिभली स्क्युड ठीक छ ल सो यो कन्सेप्टहरु तपाईले यहाँ लेख्नु पर्ने हुन्छ सो हेर्नुस् त मैले त्यही गरेको छु if we compare the distribution A and B then the standard deviation is same for both the distribution hence the variation of the data from the central value is same for both the distribution. In distribution A, mean is greater than median. Hence, the distribution A is positively skewed. Similarly, in distribution B, mean is greater than median. Hence, the distribution B is also positively skewed. So, यो information हामीले के गर्यौं त यो given data बाट ल्यायौं. अब मलाई यो के छ हेर्नुस् त is the distribution A same as the distribution B regarding the degree of variation variation भनेको CV निकाल्नु पर्यो हो सो पहिला डिस्ट्रिब्युसन A बाट हामी CV निकाल्छौं र डिस्ट्रिब्युसन A बाट हामी यसको P निकाल्छौं र डिस्ट्रिब्युसन B बाट पनि CV र यसको P निकाल्छौं अनि यो दुई यसको CV र यसको CV कम्पेयर गर्छौं सेम छ कि छैन यसको SKP र यसको SKP कम्पेयर गर्छौं सेम छ कि छैन त्यसपछि हामी कन्क्लुजन निकाल्छौं हो ल सो अब हामी ठ्याक्कै के गरौँ हेर्नुस् त नेक्स्ट स्लाइडमा मैले त्यही गरेको छु फर डिस्ट्रिब्युसन A CVA = mean sigma A divided by mean A into 100 सो ठ्याक्कै तपाईले CV कति पाउनु भयो त 10% अब ठ्याक्कै तपाईले SKP निकाल्नु भयो भने के हुन्छ 3 इन्टु मेडियन वाला फर्मुला युज गर्नुपर्छ यहाँ मिन र मेडियन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो तीनवटा रिलेसन वाला फर्मुला मेरो के छ SKP of A = के हुन्छ 3 इन्टु मिन A - मेडियन A divided by sigma A सो देयरफोर तपाईले सबै भ्यालु राख्नु भयो भने SKP कति आउँछ त 3 आउँछ अब फर डिस्ट्रिब्युसन B CVB = sigma B divided by mean B into 100 सो के हुन्छ हेर्नुस् त तपाईले सबै भ्यालु राख्नु भयो भने CVB कति पाउनुहुन्छ 11.11% हो ल अब हेर्नुस् त SKP of B = फेरि त्यही 3 इन्टु mean B - median B divided by sigma B ठ्याक्कै तपाईले भ्यालु राख्नु भयो भने कति हुन्छ 3 हुन्छ अब हेर्नुस् त अब डिस्ट्रिब्युसन A को CV के छ 10% डिस्ट्रिब्युसन B को CV के छ 11.11% भनेको इन टर्म्स अफ CV त्यो दुईटा डिस्ट्रिब्युसन सेम त छैन तर हेर्नुस् त दुईटाको SKP के आयो 3 नै आयो हो सो इन टर्म्स अफ SKP त्यो दुईटा के छ त सेम छ सो देयरफोर तपाईले के ल्याङ्ग्वेज लेख्नुहुन्छ हियर द डिस्ट्रिब्युसन A is same as the distribution B regarding the degree of skewness but the distribution A is not same as the distribution B regarding the degree of variation ठीक छ हो सो यो ल्याङ्ग्वेज लेखेर तपाईले यतिसम्म राखेर कम्प्लिट गर्न सक्नुहुन्छ हो सो मैले यसलाई किन फास्ट गरे किनभने यो लास्टै सजिलो थियो केही गाह्रो थिएन न हामीलाई टेबल बनाउनु पर्ने थियो न हामीलाई केही ठीक छ मात्र हामीलाई फर्मुला जुन छ हामीले जस्ट रिकल गर्यौं फर्मुलाहरु र त्यही फर्मुला अनुसार हामीले अलिकता के गर्यौं त सोल्भिङ गर्यौं र सिध्यायौं हो सो यो के थियो त क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्मको सोलुसन दियो अब क्वेशन नम्बर 7 देखि क्वेशन नम्बर 12 सम्म अर्को भिडियोमा म सोल्भ गर्दैछु ठीक छ सो ओके थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ अब हामी भेट्ने छौं क्वेशन नम्बर 7 देखि क्वेशन नम्बर 12 को भिडियोमा सो त्यति बेला सम्मको लागि पढ्दै गर्नुस् अल द भेरी बेस्ट है त ल